साहित्य सङ्गम मकवानपुरको सचिव, आजको कार्यक्रम प्रस्तुता। आज हामी प्रवृत्तिमा साहित्य सङ्गम मकवानपुरको नियमित साहित्य सन्ध्या 297औं नियमित साहित्य सन्ध्या सञ्चालन गर्न गइरहेका छौँ। हामीले यो तेस्रो प्रवृत्ति मार्फत हामीले आज तेस्रो अङ्कमा छौँ र आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइदिनु हुनका निम्ति साहित्य सङ्गम मकवानपुरका आदरणीय अध्यक्ष निमेश निखिलज्यूलाई सभाध्यक्षताको भूमिका निर्वाह गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति सिस्टोपानी मकवानपुरका अध्यक्ष गणेश कुमार पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति प्रलेस केन्द्रीय पार्षद सुभाष खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार सम्पूर्णमा। त्यसै गरी आसन ग्रहणकै क्रममा झरना साहित्यिक परिवार मकवानपुरका अध्यक्ष दीपक गौतमज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद। अध्यक्ष सीएम रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार, धन्यवाद सबैमा। आसन ग्रहणकै क्रममा झरना साहित्यिक परिवार मकवानपुरका उपाध्यक्ष चिरञ्जीवी लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु र साहित्य सङ्गम मकवानपुरका कार्य समितिमा रहनुभएका पदाधिकारी लगायत सदस्यज्यूहरूमा पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा आजको यस प्रवृत्ति मैत्री कार्यक्रममा स्वागत मन्तव्य राखिदिनु हुनका निम्ति साहित्य सङ्गम मकवानपुरका कोषाध्यक्ष आदरणीय सानु खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद जी सर। नमस्कार। कोरोना कहरबाट अझै हामी मुक्त हुन सकेका छैन। सोही सन्दर्भमा हामीले हाम्रो नियमित क्रियालाई यो प्रविधि मैत्री बनाउने निरन्तरता अहिले पनि जारी छ। अघि डिबी सरले भनिहाल्नुभयो, हामी यो प्रविधि मैत्री कार्यक्रमको तेस्रो अङ्कमा हामी अहिले यहाँ सहभागी भइरहेका छौँ र यो प्रविधि मैत्री कार्यक्रममा आजको यस कार्यक्रममा जोडिनु हुने सम्पूर्ण कविमनहरू, साहित्यिक मित्रहरू सबैलाई एकमुष्ट स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागत। हस्, धन्यवाद सानु खनालज्यू। अबको क्रममा हामी साहित्य सङ्गम मकवानपुरको यो नियमित 297औं नियमित साहित्य सन्ध्यामा हामी रचना वाचन कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। आफ्नो रचना वाचन गरिदिनु हुनका निम्ति म समर्पण नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। समर्पण नेउपाने। नमस्कार सम्पूर्णमा, म समर्पण नेउपाने। आज मैले वाचन गर्न गइरहेको कविताको शीर्षक छ अब उठ्नुपर्छ। फेरि देशको हालतमा लागेको छ धमिरा र रित्तिँदैछ बौद्धिकता। राज्यको ढुकुटीबाट सपना थुनिँदैछन् चुट्किला बीच। धमिलिँदैछ उज्जवलताको बाटो। बस अब उठ्नुपर्छ। बन्दुक सिकाउँदैछ परिवारलाई शान्ति। ढुङ्गा सिकाउँदैछ फुललाई नम्रता। रड्दैछन् स्वतन्त्रता सुगाहरू र चल्दैछ देश अग्रगामी आशाको भरमा। उल्टिएको देश सुल्टाउनु पर्छ मित्र। अब उठ्नुपर्छ। अब उठ्नुपर्छ किनकि कमला पाइला पनि लम्किनु पर्छ सडकमा निष्फिक्री। अनि सबै मिली गाड्नुपर्छ एकताको चन्द्र सूर्य। अब उठ्नुपर्छ किनकि वचनमा भर्नुपर्छ विचार। अनि ती वचनका कणबाट गराउनु पर्छ सत्यको मुसलधारे वर्षा र धुनुपर्छ राजनीति माथिको कलङ्क।
अब उठ्नुपर्छ, किनकि निसासिएको लोकतन्त्रलाई लगाउनु पर्छ, क्रान्तिको अक्सिजन मास्क र फेरि देखाउनु पर्छ देशलाई, सुनाउनु बिहानी, अब साँच्चै उठ्नुपर्छ। धन्यवाद। हस्, धन्यवाद। अब साँच्चै उठ्नुपर्छ सुन्दर कविताका लागि भाइ समर्पण नेउपानेलाई धन्यवाद दिन चाहन्छु। र अबको क्रममा रचना वाचन गरिदिनु हुनका निम्ति रोशनी चौलागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। रोशनी चौलागाईज्यू। माइक म्युट छ है रोशनी, अडियो म्युट छ उहाँको, अनम्युट गर्नु होला। नमस्कार सम्पूर्णमा, म रोशनी चौलागाई, ज्ञानदीप शिक्षा निकेतन, हाल कक्षा 10बाट। मेरो कविताको शीर्षक स्वार्थी संसार। आफ्नो जीविकोपार्जनको निम्ति अरूको हत्या गर्ने, आफ्नो जीविकोपार्जनको निम्ति अरूको हत्या गर्ने कतिसम्म स्वार्थी छ है यो संसार। आफ्नो प्रगतिको निम्ति अरूको खुट्टा तान्ने, आफ्नो प्रगतिको निम्ति अरूको खुट्टा तान्ने कतिसम्म स्वार्थी छ है यो संसार। अरूलाई यातना दिई खुसी साथ बस्ने, अरूलाई यातना दिई खुसी साथ बस्ने कतिसम्म स्वार्थी छ है यो संसार। ईश्वरको नाम लिएर आफ्नो स्वार्थको निम्ति आफैले भेदभाव गर्ने, ईश्वरको नाम लिएर आफ्नो स्वार्थको निम्ति आफैले भेदभाव गर्ने कतिसम्म स्वार्थी छ है यो संसार। न त रगतको नाता न त अरू नै केही नाता, न त रगतको नाता न त अरू नै केही नाता, मात्र आफ्नो स्वार्थ पुरा गर्ने कतिसम्म स्वार्थी छ है यो संसार, कतिसम्म स्वार्थी छ है यो संसार। धन्यवाद। धन्यवाद। कतिसम्म स्वार्थी छ यो संसार, सुन्दर कविता वाचन गर्नुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र अबको क्रममा भने म आसन ग्रहणलाई जोड्न गइरहेको छु। आसन ग्रहणको क्रममा ब्रह्मदिक एकाडेमीका शिक्षिका हुनुहुन्छ अर्चना दाहालज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। नमस्कार। आसन ग्रहणको क्रममा नेपाली लेखक सङ्घ मकवानपुरका आदरणीय अध्यक्ष विष्णु गौतमज्यूलाई आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्दछु। विष्णु गौतम सर आउनुभएको जस्तो लागेको थियो। अबको क्रममा रचना वाचन गरिदिनु हुनका निम्ति म प्रवीणा बरालज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रवीणा बराल। हस्, धन्यवाद। सम्पूर्णमा नमस्कार। मेरो नाम प्रवीणा बराल, विराटनगरबाट हाल अहिले टोकियो जापानमा छु र म चाहिँ इन्डिया इन्टरनेसनल स्कुलको कक्षा 8मा अध्ययनरत छु र आज मैले सबै छन्दमा कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक रहेको छ देशको माया। छाडी आए देश मेरो सम्झी दुख्छ मुटु, मन मेरो सम्झनाले खान्छ कुटु कुटु। वरपर हेर्छु सबै कोही छैन प्यारो, भुलाएर मन बस्न सधैँ भयो गाह्रो, भुलाएर मन बस्न सधैँ भयो गाह्रो। नचाहे नि बाध्यता भो विदेश जाने मेरो, झझल्को चाहिँ नयनमा त्यसको सेरो फेरो। झिलिमिली सहरहरू जति घुमे पनि यो छातीमा नेपाल छ जहाँ पुगे पनि, यो छातीमा नेपाल छ जहाँ पुगे पनि। स्वाभिमानी नेपाली हो झुक्ने छैन कबै, राष्ट्रियता प्यारो हाम्रो गाउँ मिली सबै। सगरमाथा शेर मेरो लेख बेसी पाऊ, बल्झिएर देश दुख्दा लाग्यो मनमा घाउ, बल्झिएर देश दुख्दा लाग्यो मनमा घाउ। गौतम बुद्ध सीता अनि भृकुटीको देश, संसारमा सबैभन्दा प्यारो आफ्नो भेष। ढाका टोपी दौरा सुरुवाल चौबन्दी र सारी, डाँफे मुनाल गाई नाच्छन् भाका पारी पारी, डाँफे मुनाल गाई नाच्छन् भाका पारी पारी। नेपालको छोरी हुँ म गोर्खा मेरो घर, स्वावलम्बी बन्छु आफै पर्ने छैन भर।
यो हातमा नेपालको पोकी हिँड्छु झन्डा सजाएर आफ्नो देश बनाई अखण्ड सजाएर आफ्नो देश बनाई अखण्ड। धन्यवाद। हस्, धन्यवाद। राष्ट्रियताले भरिपूर्ण कविता वाचन गर्नुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी अबको क्रममा रचना वाचन गरिदिनु हुनका निम्ति म उषा अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उषा अधिकारीज्यू। सम्पूर्णमा नमस्कार, म उषा अधिकारी। मलाई यस रचना वाचन गर्नलाई यो सुनौलो अवसर गर्नुभएकोमा धन्यवाद। दिपक सरलाई पनि म आभार दिन चाहन्छु। आज भने मैले शार्दुलमा कविता लिएर आएकी कविताको शीर्षक आमा। मेरो कविता यस प्रकार छ। आफ्नो जीवन सुम्पिएर उलाई संसार देखाउँछिन् पीडा फुलिएर भित्र नमा मुस्कान आउँछिन् वर्णन मिल्दैन गर्न उनको माया भावको साथैमा उन प्रगाढ ममता साँच्चै त वरदान हो भोको आफू बसेर बालक शिशु को पेट भर्छिन् उनी यस्तो दयामही मात कहाँ के पाइएला कुनी स्वर्गै प्रतिरूप गरी हरदमै आशिषरी आमाको सकिँदैन ठाउँ अन्यले कसै गरी आमाको सकिँदैन ठाउँलाई अन्यले कसै गरी। हस्, धन्यवाद। हस्, धन्यवाद। आमाप्रति समर्पित सुन्दर कविताका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु र अबको क्रममा रचना वाचन गरिदिनु हुनका निम्ति म रुबिन हजुर सुनिल गौतम सरहरूको नयाँ नयाँ पार्टिसिपेन्टहरू थपिनु भएको छ, यसो हेर्दै गर्नु ल। आउनु भएको छ, मैले हेरेको थिइनँ। हस्, त्यसै गरी आदरणीय साहित्यकार सुनिल गौतमज्यूलाई आसन गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। नमस्कार सबैलाई। अबको क्रममा भने रचना वाचन गरिदिनु हुनका निम्ति म रुबिना शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। रुबिना शर्माज्यूलाई। नमस्कार हजुरहरू सम्पूर्णमा। आज चाहिँ म श्रोताको रूपमा उपस्थित भएको छु। मैले इन्फर्म गराएको थिएँ सर। हस्, यहाँलाई धन्यवाद। त्यसै गरी अबको क्रममा रचना वाचन गरिदिनु हुनका निम्ति म साहित्य सङ्घ मकवानपुरका कार्य समितिका सदस्य उमेश आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। उमेश आचार्यज्यू। सुन्दै हुनुहुन्छ उमेश आचार्यज्यू? मेरो आवाज आउँदैछ? अच्छा सर, अलि सानो आछ है सर? आउँछ सर, आउँछ। म दुईटा जति अलिक छोटा कविता सुनाउन गइरहेको छु। डरका रुखहरू। डरका रुखहरू मनका अँध्यारा कुनामा बेला कुबेला पोखिएका मनका अँध्यारा कुनामा बेला कुबेला पोखिएका डरका बिउ बिजनहरू क्रान्तिरूपी वर्षाको आगमनसँगै एक्कासी उम्रेर रुख बनी यात्रा अवरुद्ध पार्दा रहेछन्। अर्को प्रश्न जिम्दै छ। उसले एक श्लोक कविता वाचन गर्नु
उसले एक श्लोक कविता वाचन गर्नु अनि एकाएक रोकिनु दर्शक श्रोतामाथिको अविश्वास कि श्लोकको अर्थ गाम्भीर्य प्रश्न आज पनि सक्यो मिसर उहाँले टुङ्गाइसक्नु हस्। दिदी। के जस्तो छ? हस् धन्यवाद। अलि सानो आवाज आयो, सुन्न समस्या परेको थियो। हस् धन्यवाद। त्यसै गरी अबको क्रममा आफ्नो रचना वाचन गरिदिनु हुनका निम्ति साहित्यसँग मकवानपुरका कार्य समितिका सदस्य विशाल अधिकार आशुतोषज्यूलाई हार्दिक अनुरोध गर्दछु। एकैछिन है, म त ल आवाज आछ है? आइरहेछ। हस्, धन्यवाद देवी दाई। कविता सुनाउँछु एउटा। कविताको शीर्षक ढोडको लौरी। ढोडको लौरी। लिटो खुवाउँदैदेखि चाइनिज मोबाइलमा हिन्दी कार्टुन हेर्ने छोरोको पास्नीमा इज्जत जोगाउनकै लागि बास्नादार इन्डिया गेट चामल किनेकै हो मैले। न्वारनमा हिन्दी सिरियलका सबैभन्दा राम्रो नायकको नाम सुझेपछि मुस्काएकी उसकी आमा देख्दा मैले मनमा नै मेरी प्रिय नायिका सम्झेकै हो। आमाको सिरियल, बाबाको मद्रासी फिल्म र दिदीको फेसन टिभी सुन्दै ए फर एन्ट, एन्ट मिन्स चिटी, एम फर म्यान, म्यान मिन्स इन्सान भन्ने यो इन्सानलाई मान्छे बनाउन म बेसार खुवाउँदैछु। नेपाल लेखेर गुगल सर्चेपछि मैले त सगरमाथा सोचेथे, बुद्ध पर्खेथे। नतिजामा भ्रष्टाचारको सूचीले सूचित बनाएपछि त्यही वर्ष जेठो शिखरबाट समुद्र झरेको। सीताले परारै पियार खोजी पुष्पक चढी, सीताले परारै पियार खोजी पुष्पक चढी, कलावती बम्बई झरी। बिडी पिउने अङ्ग्रेजी मास्टर अस्ट्रेलियन वाइन बेच्छन् र सिगारले फोक्सो सेक्छन्। सके उतै घरजम खोजेका छन्, ओ साइकल चढ्नेहरूले विमान रोजेका छन्। घन्काउँछन् स्वाभिमानी नाराले देश र गर्छन् श्रम सम्झौता नयाँ नयाँ मुलुकहरूमा। खोला अन्तै फर्काउँछन् र गराउँछन् उज्यालो देशको कल्पना। देशै रेमिटेन्सले चलाउँछन् र फर्काउँछन् युवा चुनावी मेनिफेस्टोहरूमा। हाम्रो प्यारो भाषा विदेशी, राम्रो नाना विदेशी। प्यारो भाषा विदेशी, राम्रो नाना विदेशी। आचार विदेशी भएपछि, संस्कार विदेशी गएपछि अब कहाँ पुग्छौँ हामी राष्ट्रवादी ढोडको लौरो टेकेर। धन्यवाद। हस् धन्यवाद विशालजी। अत्यन्त सुन्दर कविताका लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी मैले कार्यक्रममा साहित्य मकवानपुरकी सहसचिव सविता तिमल सिन्हा आउनुभएको जस्तो लागेको छ। सविता तिमल सिन्हाज्यूलाई रचना वाचन गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। सविता तिमल सिन्हाज्यू। सविताजी हुनुहुन्न क्या? सविताजी मैले देखेको थिएँ। हुनुहुन्छ, सविता लेख्नु भएको छ, हुनुहुन्छ। हजुर हजुर सर नमस्कार, सुनिरहेको छु। मैले चाहिँ यताबाट अलिक सुनेन क्या। हस् अहिले सुन्यो, रचना वाचन गर्न अनुरोध गरेँ। सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। यो नियमित साहित्य सन्ध्यामा म भर्खरै आएको, अनि अलिकति रचना चाहिँ अलि यहाँ खोज्नै छ है, अलिकति एकैछिन है सर, एक सेकेन्ड। मैले भेटेँ। म आज एउटा मुक्तक वाचन गर्न चाहन्छु।
जाँतोमा आमाले मकैसँगै पिनिन् माया, जाँतोमा आमाले मकैसँगै पिनिन् माया, कति फरक मायालुले लुगासँगै किनिन् माया, सम्बन्ध हिजो आज मकिँदैछ किन किन, सम्बन्ध हिजो आज मकिँदैछ किन किन, छोरीले अदालतमा आज भर्खर चिनिन् माया, जाँतोमा आमाले मकैसँगै पिनिन् माया। हस् सर, धन्यवाद। आज एउटा मात्र मुक्तक। धन्यवाद सविताजी। त्यसै गरी अबको क्रममा रचना वाचन गरिदिनु हुनका निम्ति साहित्यसँग मकवानपुरका कोषाध्यक्ष सानु खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सानु खनालज्यू। नमस्कार, धन्यवाद देवीजी। म एउटा कविता वाचन गर्छु आज। माटोदेखि माटोसम्म शीर्षकमा। म माटोलाई माया गर्ने मान्छे। अब झन् यो कोरोनाले गर्दाखेरि सबै व्यापार व्यवसाय सबै ठप्प भएर मान्छेलाई यो माटोतिर फर्किन आह्वान गरेको जस्तो लाग्छ। त्यसै सन्दर्भमा एउटा कोसिस गरेको छु एउटा कविता लेख्ने। शीर्षक छ माटोदेखि माटोसम्म। चर्चित पत्रिकाको फ्रन्ट पेजमा चल्तीका राजनीतिक दाउपेचलाई प्रतिस्थापन गरेर भङ्गेरे टाउके अक्षरमुनि स्वाभिमान उभिएको एउटा अर्गानिक तस्बिर छापिनेछ र सँगै हुनेछन् कुटो, कोदालो, हलो र हँसियाहरू। नसोध्नुहोला उल्टो कसरी हुन्छ सम्भव भनेर महाशय, यो समयले लत्याइदिएको पुरानो संस्कृति हो। ठिक यति बेला डुर्न आएको छ पुनर्जागरणको साइत। माटोको वर्षौं पुरानो उजुरीमाथि न्यायिक सुनवाई भएपछि चट्टानी प्रमाणहरूको बलमा फैसला लेखिँदैछ। अबको संसारमा शक्तिशाली राष्ट्रको परिभाषा नाप्ने स्केल किसानको जीवन हुनुपर्छ। मानकहरू क्रमशः भत्किनेछन्, शक्तिको श्रमको गरिमा स्थापित हुनेछ। खेतबारीका लहलाउँदो बाली उचालेर माटोको मानले हिउँचुली समात्नेछ। वर्षौंदेखि हराएको चमक फर्कनेछ किसानको आँखामा। प्रकृति नियालिनेछ घर घरका अट्टालिकाबाट। उहाँको मुस्लोमा निसासिएका वन जङ्गल हरियो मुस्कुराउनेछन्। पन्छीहरूले कावा खाँदै भर्नेछन् निष्पीक्ति उडान। बन्जर भूमिहरू फर्कनेछन् यौवनमा। पौरखी हातका स्पर्श पाएपछि मुस्कुराउनेछन् एउटा तरुणी मुस्कान। लु भन्नुहोस् त कसरी धान्न सक्छ आयातित बौद्धिकताले यो शरीरको निखर प्राकृतिक माग। ऋण, अनुदान र रेमिटान्समा अल्झेको पराधीन अर्थव्यवस्थाले कति दिन भिच्याउन सक्छ भोकको आवेग। पुर्खाका गाथा र सगरमाथाले कति दिन थेग्ला हाम्रो पहिचानको जग। परिश्रमको ककरा कहिले सिकाउँछौँ सन्ततिलाई र आत्मनिर्भरताको अहम स्थापित गराउँछौँ हामी। माटोमा लुकेको जीवनको रहस्य माटो खोसिँदै गएपछि देखिन्छ। माटोको निखर बासनाको तल माटो सुँगेर मात्र मेटिन्छ। कस्तो होला माटोले दिने उब्जनी सकिएको दिन, के होला माटो र जीवन छुटिएको दिन। सोची हेरौँ त यी नयाँ नयाँ रोग व्याधि र महामारीले च्याप्दै लगेपछि माटो बाहेक कहाँ पाइएला यो देह अडिने ठाउँ। माटोको साटो कसले देला खुसी राख्ने ठाउँ। प्रिय मान्छेहरू ध्यान दिएर सुनौ त। यतिखेर समयको मौनतालाई भत्काएर एउटा अस्फुट आवाज आइरहेछ हामीतिर। त्यो आवाज तपाईलाई र मलाई ताते गर्दै हुर्काएको हाम्रै परेसाको माटोको हो, हाम्री जननीको, हाम्री धरती माताको हो। पैतालामा माटो र हत्केलामा बिउ लिएर हामी अब एक मतले माटोमा फर्कने उद्घोष गरौँ। आखिर यो एक घरको जीवन माटोदेखि माटोसम्म न हो। धन्यवाद। हस्, आदरणीय सानु खनालज्यूलाई धन्यवाद दिन चाहन्छु। एकदम सुन्दर माटोको कविता वाचन गर्नुभयो। यसै गरी गजल मञ्च मकवानपुरका सचिव हुनुहुन्छ केशव समर्पणज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद देवी सर। अबको क्रममा रचना वाचन गरिदिनु हुनका निम्ति अर्चना दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। अर्चना दाहालज्यू सुन्दै हुनुहुन्छ? नमस्कार सर, सुनिरहेको छु सर। साहित्यिक अनलाइन प्रशिक्षण समूहको सदस्य तथा ब्रह्मदेव एकाडेमीकी शिक्षिका म अर्चना दाहाल।
नियमित साहित्य सन्ध्यामा सम्पूर्ण नमस्कार। म एउटा गजल सुनाउन चाहन्छु। मेरो गजल चाहिँ 442 = 14 भनेको लोक छन्दमा। माग मैले गरे छैन ठुला ठुला हार, माग मैले गरे छैन ठुला ठुला हार, घुम्ने इच्छा मात्रै मेरो चढी नयाँ कार। माग मैले गरे छैन ठुला ठुला हार, घुम्ने इच्छा मात्रै मेरो चढी नयाँ कार। धेरै माग गरे छैन मेरो, धेरै माग गरे छैन, धेरै माग छैन मेरो दिनको 500, धेरै माग छैन मेरो दिनको 500, यति जाबो पुरा गर्न किन मान्छौ बार। दुई मात्रै छुट्टै थियौं जसो तसो बाँच्थ्यौं, दुई मात्रै छुट्टै थियौं जसो तसो बाँच्थ्यौं, गाह्रो किन दुईबाट भएका छौं चार। बाबा आमा तिम्रै हुन् छोराहरू तिम्रै, बाबा आमा तिम्रै हुन् छोराहरू तिम्रै, सबै तिम्रै पाल्नु पर्दा किन ठान्छौ मार। मेरो माग पुरा गर्ने गरे थियो बाचा, मेरो माग पुरा गर्ने गरे थियो बाचा, पार्टी पार्लर खर्च आज किन मान्छौ जार। खुवाएँ भन्छौ मिठो तिमी खाछु मैले उस्तै, खुवाएँ भन्छौ मिठो तिमी खाछु मैले उस्तै, सुक्खा खाना खाँदा पनि किन गर्छौ कार। मर्द तिमी बन, मर्द बनी तिमी बस, किन बन्छौ लाछी, मर्द बनी तिमी बस, किन बन्छौ लाछी। बाबा आमा सबै बिर्स गर मलाई प्यार, माग माग मैले गरे छैन ठुला ठुला हार, घुम्ने इच्छा मात्रै मेरो चढी नयाँ कार। धन्यवाद सर। हस्, धन्यवाद। अब क्रममा रचना वाचन गरिदिनु हुनका निम्ति मैले प्रसन्न चौलागाई पनि देख्दैछु। प्रसन्न चौलागाई ज्यू अनलाइन साहित्यिक प्रशिक्षण समूहबाट हुनुहुन्छ उहाँ पनि, उहाँलाई रचना वाचन गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद दिवी सर। सर्वप्रथम यस साहित्यिक सन्ध्यामा हार्दिक नमन व्यक्त गर्दछु। साथै हाम्रो अनलाइन साहित्यिक प्रशिक्षण समूहकी सदस्य पनि हुँ र आज यस सन्ध्यामा हाम्रो साहित्यिक प्रशिक्षणबाट 4-5 जना साथीहरू जोडिएका छौँ। केही मनोरञ्जन लिउँ एवं केही सिकौँ भन्ने हिसाबले आज यहाँ उपस्थित भएका छौँ र आज हजुरहरूमाझ मैले एउटा छन्दबद्ध कविता लिएर उपस्थित भएकी छु। आशा छ यहाँहरूलाई मन पर्नेछ। कविताको शीर्षक रहेको छ प्रकृति र प्रेम। यो कविता श्रगविणी छन्दमा रहेको छ र उक्त कविताको लय मैले आदरणीय कवि सुरेश सत्याल सरको लयमा हाल्ने प्रयास गरेकी छु। कविता सुनेर यहाँहरूको सुझाव र सल्लाहको पनि अपेक्षा गर्दछु। हस्त अब कविता सुरु गर्छु। कविता यस्तो छ प्रकृति र प्रेम। सोच्न थाले तिमी स्वर्गकै रूप हौ, सोच्न थाले तिमी स्वर्गकै रूप हौ, देख्न पाए सधैँ शान्तिकै दूत हौ, देख्न पाए सधैँ शान्तिकै दूत हौ। लाग्छ प्यारो सदा पुष्पको वासना, लाग्छ प्यारो सदा पुष्पको वासना, डुब्न आए हो सात तिरङ्गमा, डुब्न आए हो सात तिरङ्गमा। भुल्न थाले कतै इन्द्रको मोहमा, भुल्न थाले कतै इन्द्रको मोहमा। प्रेममै जोडिए सुन्दरै भावना, प्रेममै जोडिए सुन्दरै भावना। रम्न पाए सधैँ भेलको काखमा, रम्न पाए सधैँ भेलको काखमा। छैन केही ठुलो छौ तिमी साथमा, छैन केही ठुलो छौ तिमी साथमा।
डुल्दछन् लाख आँखाहरूमै तिमी डुल्दछन् लाख आँखाहरूमै तिमी सत्य बोल्ने छु हौ रूपकी रानी तिमी सत्य बोल्ने छु हौ रूपकी रानी तिमी चल्छ हावा सदा सुस्तरी सुस्तरी चल्छ हावा सदा सुस्तरी सुस्तरी मन्त्रमुग्धै भयो देख्दा पो गौँथली मन्त्रमुग्धै भयो देख्दा पो गौँथली बग्छ खोला यहाँ कोइली नाच्दछे बग्छ खोला यहाँ कोइली नाच्दछे दैव लीला न हो पर्वतै हाँस्दछे दैव लीला न हो पर्वतै हाँस्दछे देशको शान हौ गर्व गर्छौ सधैँ देशको शान हौ गर्व गर्छौ सधैँ देख्न पाए हो हाँस्छ मेरो मनै देख्न पाए सधैँ हाँस्छ मेरो मनै हाँस्छ मेरो मनै हस्त धन्यवाद हस् धन्यवाद सुमधुर स्वरका साथ यति सुन्दर कविता वाचन गर्नुभयो यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु त्यसैगरी कार्यक्रममा यतिखेर आदरणीय व्यक्ति जोडिनु भएको छ विमल वैद्यज्यू उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु विमल वैद्यज्यू आजको कार्यक्रममा जोडिनु भएको छ उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु अबको क्रममा रचना वाचन गरिदिनु हुनका निम्ति आदरणीय साहित्यकार सुनिल गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु सुनिल गौतमज्यू हस् डिभिजी धेरै धेरै धन्यवाद कार्यक्रमका अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्णमा हार्दिक नमन भन्न चाहन्छु धेरै पछि साहित्य सङ्गम मकवानपुरको कार्यक्रममा फेरि जोडिन पाएको छु लकडाउन पछि सम्भवतः यो पहिलो पटक दोस्रो पटक जोडिँदैछु साहित्य सङ्गम मकवानपुरको कार्यक्रममा धेरै श्रृङ्खलाहरू छुटेका छन् केही व्यस्त पनि रह्यो यो साउन्ड मेरो चाहिँ गयो विमल सरको साउन्डले अलिकति म एकछिन रोकिएँ केही छैन यो अनलाइन साहित्यिक कार्यक्रम भएको हुनाले म धेरै लामो समय लिन चाहन्न एउटा कविता वाचन गर्छु मैले वाचन गर्ने कविता गाह्रो छ मान्छे हुन शीर्षकको एउटा कविता निमेश सर सुनिल सर आवाज केही पनि सुन्निएन है सुनिल दाइको सुनिल सर सुनिललाई बाहिरिनु भयो डिभी दाइ एकछिनपछि उहाँ आउनु जोडिनुहुन्छ होला अगाडि बढाउन हस् धन्यवाद यतिखेर सुनिलजी सम्पर्कबाट बाहिर रहनुभयो सायद नेटको समस्या होला यसैगरी अबको क्रममा रचना वाचन गरिदिनु हुनका निम्ति गजल मञ्च मकवानपुरका सचिव केशव समर्पणज्यूलाई हार्दिक अनुरोध गर्दछु केशव समर्पणज्यू केशव दाइ हुनुहुन्न होला जानुभयो केशव दाइ हुनुहुन्न हस् यसैगरी रचना वाचन गरिदिनु हुनका निम्ति गजल मञ्च मकवानपुरका उपाध्यक्ष सीएम रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु सीएम दाइ पनि हुनुहुन्न हो र त्यसो भए अबको क्रममा
आफ्नो रचना वाचन गरिदिनु हुनका निम्ति नेपाली लेखक सङ्घ मकवानपुरका अध्यक्ष विष्णु गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ पनि हुनुहुन्न, भर्खरै हुनुहुन्छ त। अर्चना म्याडमको भयो, समर्पण नेउपाने भाइको देवी भयो। सर यतातिर लाइन गएको छ। हुन्छ, भर्खरै त्यतापट्टि लाइन गयो भन्ने सुन्नमा आयो। दिपक सर, झरना साहित्यिक परिवार मकवानपुरका आदरणीय अध्यक्ष दिपक गौतमज्यू, जसले पछिल्लो 2-2.5 महिनादेखि अनलाइन साहित्यिक प्रशिक्षण पनि चलाउँदै आउनु भएको छ। दिपक गौतमज्यूलाई आफ्नो छोटो भनाइ र रचना राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद दिवी सर। मेरो आवाज सुनिएको छ दिवीजी? सुनिएको छ। कार्यक्रमका सञ्चालक दिवी सर, यो 297औं नियमित साहित्य सन्ध्याका अध्यक्ष एवं साहित्य सङ्घ मकवानपुरका अध्यक्ष आदरणीय निमेश निखिलज्यू, आजको यस नियमित साहित्य सन्ध्याका प्रमुख अतिथि सिस्नुपानी नेपाल मकवानपुरका आदरणीय अध्यक्ष गणेश कुमार पौडेलज्यू, त्यसै गरी भर्खरै जोडिनुभएका अग्रज साहित्यकार विमल वैद्यज्यू लगायत यहाँ सुनिल दाई हुनुहुन्छ, सम्पूर्ण सानु दाई लगायत सम्पूर्ण यस नियमित साहित्य सन्ध्यामा जोडिनुभएका सम्पूर्ण मानवहरूलाई म हार्दिक नमस्कार व्यक्त गर्छु मेरो आफ्नो व्यक्तिगत तर्फबाट र झरना साहित्यिक परिवार मकवानपुरको तर्फबाट र अलिअलि भाइ बहिनीहरूको नयाँ पुस्ताको यहाँ प्रतिनिधित्व पनि भएकाले यो 2.5 महिनादेखि निरन्तर सञ्चालन भइरहेको अनलाइन साहित्यिक प्रशिक्षण समूहको तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्छु। मन्तव्य त्यस्तो धेरै भन्नु छैन। यो प्रतिकूल समयमा नियमित रूपमा कार्यक्रम चलाउन सक्नु नै एउटा सफलता हो। त्यसो त हामी अहिले प्रविधिको युगमा छौँ, त्यस कारणले यहाँ सुनिदाहरू हुनुहुन्छ, महिनौदेखि कार्यक्रम चलाइरहनु भएको छ होइन। मैले आफ्नै व्यक्तिगत रूपमा नै चलाइराखेको छु, तर पनि यो नियमित साहित्य श्रृङ्खलाहरू हाम्रो रोकिएका छैनन्, यो नै खुसीको कुरा हो। र यसरी नयाँ पुस्तादेखि अग्रज पुस्तासम्म जोडिने बाटो र हेटौँडाको भूगोल मात्रै होइन, साहित्य सङ्घ मकवानपुर अथवा जुनसुकै संस्थाले कार्यक्रम गर्दा पनि हेटौँडाको भूगोल वरिपरिका भौतिक रूपमा कार्यक्रम गर्दा त्यसरी जोडिन्थ्यौँ भने अहिले देश विदेशबाट जोडिने मौका मिलेको छ। अझै पनि यहाँ जापानबाट प्रवीणा बराल नानीले कविता सुनाइन् होइन। यो एउटा सुखद पक्ष हो यो कार्यक्रमको। निरन्तर यस्तो कार्यक्रम अगाडि बढिरहोस् भन्ने म कामना गर्छु र निकट भविष्यमा हामीले यो चैतदेखि नै कामना गरेका छौँ, त्यो कामना अहिलेसम्म पुरा हुन सकेको छैन। कम्तीमा यो साउन महिनामा यो नियमित साहित्य सन्ध्या सशरीर भेटेर गर्ने मौका नपाए पनि कम्तीमा भदौ महिनाबाट चाहिँ हामीले सशरीर भेटेर कार्यक्रम गर्ने मौका मिलोस् भन्ने पनि कामना गर्छु। र लगभग 2 दिन पछाडि साउन 12 गते आँचल साहित्य कला पुञ्जकी तत्कालीन अध्यक्ष, त्यसै गरी साहित्य सङ्घ मकवानपुरमा पनि उपाध्यक्ष भूमिकामा रहिसक्नु भएको थियो। झरना साहित्यिक परिवार मकवानपुरका पनि उहाँ विशिष्ट आजीवन सदस्य हुनुहुन्थ्यो। आदरणीय दिदी अप्सरा तिमसिनाको पहिलो स्मृति दिवस भनौँ, वार्षिकी पछि 12 गते मितिका हिसाबले पर्दैछ। उहाँप्रति हार्दिक श्रद्धा सुमन मेरो आफ्नो तर्फबाट र झरना साहित्यिक परिवार मकवानपुर तर्फबाट व्यक्त गर्छु। मैले सुनेको छु आँचल साहित्य कला पुञ्जले विशेष उहाँको चाहिँ एउटा कार्यक्रम गर्दैछ भन्ने मैले सुनेको छु। यति मात्रै बोल्छु, धेरै बोल्दिनँ। र म गजल सुनाउन चाहन्छु आज। यो गजललाई मैले 4 शेर मात्रै पुरा गर्न सकेको छु, पुरा 5 शेर बनाउन सकेको छैन। र यहाँ सुनिल दाई हुनुहुन्छ, त्यसै गरी भर्खरै हरि पौडेल सर आउनु भएको छ। उहाँहरूको अगाडि गजल गुनगुनाउनु भनेको एउटा मेरो लागि चाहिँ ठुलो चुनौतीको विषय हो। तैपनि म अलिअलि गुनगुनाउने प्रयास गर्छु। र पछिल्लो समयमा गजल बहरमा गजल लेख्न खोज्दैछु। भाइ बहिनीहरूले लेखिसकेका छन्, निकै राम्रा गजलहरू लेखिरहेका छन् अनलाइन साहित्यिक प्रशिक्षणबाट। म आफू चाहिँ लेख्दैछु, सिक्दैछु, यो कुरा यहाँहरूलाई मैले जानकारी गराउँछु। र पछिल्लो समयमा बहरका साथसाथै नेपाली लोक छन्दमा पनि गजललाई लेख्न सकिन्छ, गेय हिसाबले लेख्न सकिन्छ भन्ने मेरो आफ्नो मान्यता पनि हो। र यो चाहिँ प्रज्ञा प्रतिष्ठानको गत माघमा सम्पन्न भएको गजल महोत्सवको निष्कर्ष पनि हो। त्यसकारणले नेपाली माटोकै सुगन्ध आउने गरी नेपाली माटोकै छन्दमा पनि गजल लेख्न सकिन्छ भनेर अलिक बढी गजलहरू लोक छन्दमा मैले लेख्दै आएको हुँ। अहिले म त्यही एउटा सवाईमा लेखिएको गजललाई गुनगुनाउने प्रयास गर्छु।
कृपया सुनिल दाईबाट, हरि सरबाट विशेष गरी मैले प्रतिक्रियाको अपेक्षा गरेको छु। सुरु गरेँ। सधैँ सरल कहाँ हुन्छ बाटो जिन्दगीको, सधैँ सरल कहाँ हुन्छ बाटो जिन्दगीको, सम्झाउन गाह्रो हुन्छ बाटो जिन्दगीको, सम्झाउन गाह्रो हुन्छ बाटो जिन्दगीको, ओइलाएको घाउलाई ओइलाउनै देऊ, ओइलाएको घाउलाई ओइलाउनै देऊ, नकोट्याउ डहर्याउँछ खाटो जिन्दगीको, सधैँ सरल कहाँ हुन्छ बाटो जिन्दगीको, सुरु यही जिन्दगीको अन्त्य पनि यही, सुरु यही जिन्दगीको अन्त्य पनि यही, सारा उही हो केवल माटो जिन्दगीको, सधैँ सरल कहाँ हुन्छ बाटो जिन्दगीको। अन्तिम शेर। जति कठिन होस् जीवन जिउन छाड्नुहुन्न, जति कठिन होस् जीवन जिउन छाड्नुहुन्न, जिन्दगी नै निर्विकल्प साटो जिन्दगीको, सधैँ सरल कहाँ हुन्छ बाटो जिन्दगीको, सम्झाउन गाह्रो हुन्छ बाटो जिन्दगीको। धन्यवाद। हस्, धन्यवाद आदरणीय झरना साहित्यिक मकवान झरना साहित्यिक परिवारका अध्यक्ष दिपक गौतमज्यूलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रममा गजलकार हरि पौडेल जोडिनु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी गजल मञ्च मकवानपुरका आदरणीय अध्यक्ष देवराज तिवारीज्यू पनि आउनुभएको छ, उहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। त्यसै गरी अबको क्रममा रचना वाचन गरिदिनु हुनका निम्ति गजलकार हरि पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। हरि सर सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु डिबी सर। हस्, धन्यवाद कार्यक्रम सञ्चालक मित्र डिबी बर्तोला सर, यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, उपस्थित सम्पूर्ण साहित्यिक मनहरू, दीपक सरले अघि मलाई पनि जोडेर केही कुराहरू भन्नुभएको छ, खुसी लाग्यो, धन्यवाद भन्न चाहन्छु म दीपक सरलाई। र यसको प्रतिक्रियाको अपेक्षा गरेको छु भन्नुभएको छ। अब प्रतिक्रिया त भेटमा दिउँला, भेट होला। र तपाईँले के चाहिँ गरिदिनु भयो भने मैले अब वाचन गर्न लागेको गजलको लय नै बिर्साइदिनु भयो। तपाईँको गजल सुन्दै गर्दा मैले कुन लयमा मेरो गजल लेखेको थिएँ त्यस्तो भयो। ठिक छ, सरले निकै राम्रो लेख्नु भएको छ। भेटमा सविस्तार हामी कुरा गर्नेछौँ र म ढिलो नगरिकन आज आफ्नो कार्यव्यस्तताको कारणले गर्दा सुरुमै यो कार्यक्रममा उपस्थित हुन सकिनँ। म एकदम हृदयदेखि नै क्षमा चाहन्छु सम्पूर्ण प्रति। र पुरा समय पनि बस्न सक्दिनँ होला, आफ्नो गजल सुनाएर, आफ्नो रचना सुनाएर अरूको नसुन्नु मेरो कति पनि त्यो चाहना होइन। र त्यस्तो हुनसक्छ, म केही क्षणमा निस्किनु पर्ने हुनसक्छ। सकेसम्म म रहिरहनेछु यो कार्यक्रममा, अन्तिमसम्म रहने प्रयास गर्नेछु भन्दै मेरो गजल यसरी वाचन गर्न चाहन्छु। हुँदो रहेछ प्रीति यहाँ
रहर जिन्दगीको हुँदो रहेछ प्रीति यहाँ रहर जिन्दगीको थाहै नभई जलाउने जहर जिन्दगीको थाहै नभई जलाउने रहर जिन्दगीको शिशिर मात्र जीवन हो कि बसन्त नि आउँछ शिशिर मात्र जीवन हो कि बसन्त नि आउँछ कहिले पनि मिलेन यो बहर जिन्दगीको कहिले पनि मिलेन यो बहर जिन्दगीको खडा भए महलहरू खडा भए महलहरू गगन चुम्ने गरी खै भेट्दिन कतै मता सहर जिन्दगीको खै भेट्दिन कतै मता सहर जिन्दगीको थाहै नभई जलाउने रहर जहर जिन्दगीको धाजै धाजा फाटेको छ के उब्जनी हुन्छ धाजै धाजा फाटेको छ के उब्जनी हुन्छ सिन्चित कहिले नहुयो नहर जिन्दगीको सिन्चित कहिले नहुने हो नहर जिन्दगीको थाहै नभई जलाउने जहर जिन्दगीको अन्तिम शेर एउटा पाटो कलकल खोला एउटा पाटो कलकल खोला अनि मूल पानी अर्को पाटो सुनामीको लहर जिन्दगीको अर्को पाटो सुनामीको लहर जिन्दगीको थाहै नभई जलाउने जहर जिन्दगीको जहर जिन्दगीको जहर जिन्दगीको धन्यवाद टिभी दाइ टिभी दाइ त उहाँको पनि नेट गयो जस्तो छ निमेश सर त्यही त टिभी दाइको पनि नेट काटियो जस्तो छ अब के अघि बढ्ने त हो नि होइन बढाउनु न ए हस् अघि सुनिल दाइ रोकिनु भएको थियो अबको क्रममा सुनिल दाइलाई कविता वाचन गरिदिनु हुन मैले अनुरोध गरेँ सुनिल दाइ धन्यवाद फेरि फर्केको छु वाचन गर्ने बेला भयो यहाँ नेट डिस्कनेक्ट भयो लाइन गएको पनि थिएन फेरि जोडिएको छु हरि सरले सुन्नु भइसकेको विशाल सरले सुन्नु भएको कविता हो कविता हो गाह्रो छ मान्छे हुन मेरै पजडेर बन्छ हाँसिया मै हुन्छु कामी किन बिग्दैछन् श्रम सिपयो तर यहाँ मान्छे भलै बिग्दिन सीमा तोकिदिएर भन्न सुरु भो मान्छे अमान्छे जुन तिम्रा ब्राह्मणवाद भित्र यसरी गाह्रो छ मान्छे हुन तिम्रा ब्राह्मणवाद भित्र यसरी गाह्रो छ मान्छे हुन गाग्रो पोखिदिएर हेर्छ रमिते बोल्दैन देउता तर बोझै लाग्दछ मन्दिरै पनि यहाँ पापीहरूको घर कहिलेसम्म यहाँ छ सल्किरहने
जातीय आगो भन तिम्रा ब्राह्मणवाद भित्र यसरी गाह्रो छ मान्छे हुन कामैको भरमा पुरे त जति हो दर्जी न उस्तै त हो जुत्ताको श्रम गर्छ हेर उ अझै सार्की कसोरी भयो ढुङ्गा हुन्छ पवित्र देव तर त्यो मान्छे हुँदैन किन तिम्रा ब्राह्मणवाद भित्र यसरी गाह्रो छ मान्छे हुन तिम्रा ब्राह्मणवाद भित्र यसरी गाह्रो छ मान्छे हुन कहिल्यै साधा थिएन हुन्न अछुतो यो सिपमा ठोकिन मैले देवल छौँ हुन्छ बिटुलो पर्नेछ मैरो किन मेरो दोष भयो र जात कसरी के दोष भोजन मन तिम्रा ब्राह्मणवाद भित्र यसरी गाह्रो छ मान्छे हुन तिम्रा ब्राह्मणवाद भित्र यसरी गाह्रो छ मान्छे हुन अन्तिम श्लोक छ तिमीले श्वास लिँदा नछेक्न उभिए बाधक भैलौ भन खोक्रो धर्म र जातको चलनले भत्काए के आगन भुल्दै बादर वेदको दमन यो खोज्छन् मुठी कसिन तिम्रै दर्शनको मसार जिउँदै खोज्दैछु मान्छे हुन तिम्रै दर्शनको मसार जिउँदै खोज्दैछु मान्छे हुन हस् धन्यवाद यो कविता सकाएँ मैले भन्नु पर्थ्यो होला दीपकजीको गजल अघि नै प्रतिक्रिया पाऊँ भन्नुभएको थियो यहाँ हामीभन्दा दिग्गज धेरै कविहरू अग्रज कविहरू हुनुहुन्छ निमेश सर मैले देखिरहेको छु देवराज सर हुनुहुन्छ यहाँ लगायत स्क्रिनमा धेरै कविहरू हुनुहुन्छ दीपक सरलाई यति भने उहाँको गजल ज्यानमारा गजल थियो हस् धन्यवाद हस् धन्यवाद सुनिल सर अबको क्रममा रचना वाचन गरिदिनु हुनका निम्ति गजल मञ्च मकवानपुरका सचिव केशव समर्पण हुनुहुन्छ कि गइसक्नुभयो केशव सर हुनुहुन्छ म भर्खर आएँ देवी सर अघि लाइन गएर फेरि बिचमा छुटेँ अघि पनि मैले बोलाएको थिएँ समस्या भयो रचना वाचनका निम्ति अनुरोध गरेँ केशव सर गजल हुन्छ धन्यवाद देवी सर अब यो साहित्य सङ्गम मकवानपुरको यो नियमित साहित्य सन्ध्या जुन हामीले यो कोरोना भाइरसको महामारीको कारणले गर्दाखेरि सँगै भेला भएर गर्न नसक्दा पनि हाम्रो भर्चुअल मिटिङ मार्फत यस्ता साहित्यिक कार्यक्रमहरूले निरन्तरता पाइरहेको छ साहित्य सङ्घ मकवानपुर झरना साहित्य परिवार गजल मञ्च मकवानपुर प्रगतिशील लेखक सङ्घ लगायतका विभिन्न साहित्यिक सङ्घ संस्थाहरू मकवानपुरमा क्रियाशील नै हुनुहुन्छ भर्चुअल मिटिङ मार्फत साहित्यिक गतिविधिहरू गरिरहनु भएको छ यो निकै नै राम्रो कार्य हो भन्ने मलाई लाग्छ र आजको यो बसाइमा गजल मञ्च म एउटा गजल सुनाउन गइरहेको छु म अलिक बिचमा चाहिँ के हो भने लाइन गएपछि म छुटेँ अनि फेरि भर्खर जोइन भएको थिएँ सरले बोलाइहाल्नुभयो मैले यहाँ गजल एउटा भन्छु पुरानो गजलहरू त्योबाट एउटा भन्छु भनेर लागिरहेको थिएँ मेरो एउटा गजल म सुनाउन गइरहेको छु गजल यस्तो छ फुल चढाउनुहोस् आशीर्वाद लिएर जानुहोस् तर म माग्ने हुँ केही न केही दिएर जानुहोस् फुल चढाउनुहोस् आशीर्वाद लिएर जानुहोस् तर म माग्ने हुँ केही न केही दिएर जानुहोस् कविज्यू त्यसै कहाँ कविता फुर्ला र कविज्यू त्यसै कहाँ कविता फुर्ला र बोक्नुहोस् एक डोको पीडा र माझिएर जानुहोस् फुल चढाउनुहोस् आशीर्वाद लिएर जानुहोस् खान त खानुभयो गिदी जिब्रो कलेजो खान त खानुभयो गिदी जिब्रो कलेजो कति गाह्रो हुन्छ पिउनलाई एक गिलास पिएर जानुहोस् फुल चढाउनुहोस् आशीर्वाद लिएर जानुहोस् आधा गाग्रो छचल्किन्छ
बोक्नै गाह्रो हुन्छ। आधा गाग्रो छचल्किन्छ बोक्नै गाह्रो हुन्छ। कि रित्तै जानुहोस् कि अब भरिएर जानुहोस्, फुल चढाउनुहोस् आशीर्वाद दिएर जानुहोस्, तर म माग्ने हो केही न केही दिएर जानुहोस्। धन्यवाद। हस्, धन्यवाद। यहाँको सुन्दर गजलका लागि यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अबको क्रममा आफ्नो रचना वाचन गरिदिनु हुनका निम्ति गजल मञ्च मकवानपुरका उपाध्यक्ष सीएम रिमालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद डिबी सर। मेरो कविता रहेको छ। मेरो कविताको शीर्षक छ अस्तित्वको लडाई। कविताको शीर्षक छ अस्तित्वको लडाई। ती क्रूर दिनहरूमा जब निधारको पहराबाट अविरल बग्दछ पसिना, तब आफ्नो मूल्य खोज्न तरबारको धारमा तल्लीन हुन्छ त्यो समय। जब चेतनाको पत्थरले जुका झैँ ढाडिएका ऐनाहरू चकनाचुर हुन्छन्, तब भ्रमको पाठशाला चियाइरहन्छ एक टकले। जब मनमा उर्लिन्छ दमित धरतीको ज्वालामुखी, तब फेरिन्छ उसकै शरीरको आयतन र तह। जब झिल्को मिली सल्काउँछन् उत्पीडितहरूले मसाल, तब बल्न थाल्छ वर्षौंदेखिको तर्साइरहने त्रासिदीको एउटा बुढो घर। जब शैक्षिक कारखानामा काटिएका हातहरूले केही कोर्न थाल्छन्, तब माग्न थाल्छन् औँलाहरूले हिसाब किताब। जब वर्षौंदेखि हेपिएका, चेपिएका, निचोरिएका, निसासिएका आवाजहरू मथिङ्गलमा बारुद भएर पड्किन्छ, ठिक त्यति बेलाबाट चर्कन थाल्छ सत्ताको जग र कलमले खोज्छ नयाँ इतिहास। जब उदाउँछ विचारको घाम हरेक बस्तीमा, श्रमिकहरूको मस्तिष्कमा खुल्नेछ हात हतियारको कारखाना र रचिनेछ एउटा नयाँ युद्ध। श्रमिकहरूको मस्तिष्कमा खुल्नेछ हात हतियारको कारखाना र रचिनेछ एउटा नयाँ युद्ध। धन्यवाद सर। हस् सीएम सर, धन्यवाद यहाँलाई। अबको क्रममा आफ्नो रचना सहित थोरै भनाइ राखिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु नेपाली लेखक सङ्घ मकवानपुरका अध्यक्ष विष्णु गौतमज्यू। विष्णु गौतमज्यू, धन्यवाद। सुन्दै हुनुहुन्छ? सुन्दै। मेरो है हजुर सर। हजुर सर, रचना वाचन गर्न अनुरोध गरे। नमस्कार सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूमा। अब यो अनलाइन कार्यक्रममा आज सहभागी हुन पाएको धेरै आभारी छु। रचना त सर त्यस्तो त्यति राम्रो लेख्न सकिएन। अघि सरले मेसेज पठाएपछि यसो कोर्या छु अघि, त्यही पनि 2-4 लाइन सुनाउँ त सर? हजुर। हस् सर, हुन्छ। हजुर ल, मेरो आवाज चाहिँ सुनिया छ हैन त? सुन्या छ। हजुर ल, मेरो यो अहिले भर्खरै कोर्या हो सर। सरले मेसेज पठाएपछि खाना खाएर यहाँ बसेर सुन्दै कोरेको। हजुर, मेरो कविताको शीर्षक छ सच्चा नेता पाउन यहाँ साह्रै पर्यो गाह्रो। शीर्षक यो छ। हजुर, आलो पालो मस्ती गर्ने सबै नेता उस्तै, कालो गए गोरो आउँछ सधैँ फेरि त्यस्तै। दलगत स्वार्थ भागभण्डा र मोज मस्तीमै रम्ने व्यथितिका पराकाष्ठा अब कसले सुन्ने। नियम कानुन शक्ति सबै आफ्नै मुठी भित्र, काग कराउँदै पिना सुक्दै के देख्नु विचित्र। जनताको अभिमतमा कुठाराघात भयो, नाङ्गो नाच कति हेर्नु देशै डुब्न लाग्यो। कालो पनि सेतो हुन्छ धन दौलत भए, कुख्यात गुण्डा अपराधीलाई आफ्नो हातमा लिए। नक्सा मात्र फेरियो केवल कुटनीतिकै छैन, बल्दो आगो झन्झन दन्क्यो निकास देखिँदैन। विदेशीले रिमोट थिच्छन् अवसर ताक्छौँ, देश र जनता भन्दा हामी सधैँ माथि उठ्छौँ। तुर्के त्यो हाम्रो स्वार्थ नातावादमै घुम्छ, यही नीतिले यो देश अब तहस नहस बन्छ।
यही नीतिले यो देश अब तहस नहस बन्छ। कस्तो बाँझो धरती हाम्रो, नेता कोही छैन, कात्रो मानी कमिसन छ, थुक्क हेर होइन। अपराधी नि खुलेआम हात हल्लाउँदै हिँड्छ, पैसा पावर भए यहाँ जे गरे नि हुन्छ। पैसा पावर भए यहाँ जे गरे नि हुन्छ। धन्यवाद सर है। त्यति हस्, राम्रो धन्यवाद। भएन, मिठा सुनियो, मैले एउटा सहभागी चाहिँ भएँ, त्यसको लागि धेरै आभार व्यक्त गरेँ सर है। ल हस्, धन्यवाद। धन्यवाद। धन्यवाद विष्णु सर। यसै गरी अबको क्रममा आफ्नो रचना र थोरै भनाइ राखिदिनु हुनका निम्ति गजल मञ्च मकवानपुरका अध्यक्ष देवराज तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। देवराज तिवारी सर। हजुर, लाइनले दुःख दिएर कटिया गर्छ, बल्ल बल्ल जोडियो। मेरो पालो हो र अहिले? हजुर हजुर, देवराज सर। अबको क्रममा गजल मञ्च मकवानपुरका अध्यक्ष देवराज तिवारीज्यू। धन्यवाद। यो लाइनले डिस्टर्ब गर्यो। आजको यस कार्यक्रमका आदरणीय अध्यक्ष तथा साहित्य संघ मकवानपुरका अध्यक्ष निवेश निखिल सर, प्रमुख अतिथि तथा यस म ढिलो आएँ, सबैलाई को कार्यक्रममा हुनुहुन्छ भन्ने पनि म बेला बेला घटिरहेछ। सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूमा हार्दिक नमस्कार। यो लाइनको गडबडीले म 11 बजेदेखि नै जोडिने प्रयत्न गर्दा गर्दै झन्डै 12 बजेतिर जोडिएँ, फेरि कट्यो, फेरि जोड्ने मौका पाएँ। दुईटा गजल सुन्ने मौका पाएँ मैले, दीपक सर र हरि सरको। अनि सुनिल सरको सुन्दा सुन्दै लाइन कट्यो, अरू कसले सुनाउनु भयो त्यसबारेमा मलाई बोल्ने अवस्था छैन, किनकि मैले सुनेकै छैन के बोलाउँ। अनि हरि सर र दीपक सरको गजल गायन सुन्दा आज कार्यक्रममै म जोडिँदाखेरि गजल पढिँदै थियो, कट्ने बेला पनि गजल पढिँदै थियो, गजलमय नै भएछ कि भन्ने नि लाग्यो। जो सुन्दर गजलहरू सुने। अनि सुनिल सरको कविता सुन्दा सुन्दै लाइन कट्यो। अब बाँकी त म लाइन नकटेसम्म सबै सुनिने छु। म यति बेला म पनि आज चाहिँ गजलै सुनाउने अवस्थामा छु, गजलै सुनाउने गरी बसेको छु। मैले गायनको थियो, तर म गायनमा अझै अभ्यास भइसकेको छैन, त्यसैले म गजल वाचन गर्छु है त। यो यस्तो छ गजल। पुछौँ सर, गाउनु भयो हुन्छ? गाउने भयो हुन्छ? गाउँदा राम्रो हुन्छ हो हो, गाएकै सुनाऊ आज। ल अभ्यास गर्छु है त, भएन भने बिचमा म वाचनतिर जान्छु नि। परेको बेहोर्ला सर। हस्। धोका दिएर जान्छौ, धोका दिएर जान्छौ, आएर हाल सोध्छौ। धोका दिएर जान्छौ, आएर हाल सोध्छौ। धडकनमै थिचेपछि मुटुको चाल सोध्छौ। धोका दिएर जान्छौ, आएर हाल सोध्छौ। धडकनमै थिचेपछि मुटुको चाल सोध्छौ। खोजेर सुन्दै थिएँ, खोजेर सुन्दै थिएँ, तिम्रै हृदयको आवाज। खोजेर सुन्दै थिएँ, तिम्रै हृदयको आवाज। झड्का लगाएपछि जीवनको ताल सोच्यौ। धोका दिएर जान्छौ, सरी, आएर हाल सोच्यौ। धडकनमै थिचेपछि मुटुको चाल सोच्यौ। मोडेर बग्यो जब, मोडेर बग्यो जब पानी बगेको धारा। मोडेर बग्यो जब पानी बगेको धारा। आएर फेरि किन प्रीतिको साल सोच्यौ।
आएर फेरि किन प्रीतिको साल सोच्यो बल्झाइसकेपछि मायाको पासो अन्तै बल्झाइसकेपछि मायाको पासो अन्तै कहाँ चुडेको थियो जीवनको जाल सोच्यो धोका दिएर जान्छौ आएर हाल सोच्यो धड्कन मै थिचेपछि मुटुको चाल सोच्यो मक्ता तानेर लग्यो कसले विदेशी सुख बताई तानेर लग्यो कसले विदेशी सुख बताई पाएर चोट बल्ल उही नेपाल सोच्यो धोका दिएर जान्छौ आएर हाल सोच्यो धड्कन मै थिचेपछि मुटुको चाल सोच्यो। धन्यवाद। गजल यही नै हो। यहाँ उपस्थित सम्पूर्णमा फेरि पनि हार्दिक नमन। धन्यवाद। हस्, धन्यवाद। सुन्दर स्वर पनि मिठै थियो। यहाँलाई धन्यवाद। अबको क्रममा आफ्नो छोटो भनाइ र रचना राखिदिनु हुनका निम्ति प्रगतिशील लेखक सङ्घका केन्द्रीय पार्षद सुभाष खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद डिबी सर। कार्यक्रमका आदरणीय सभापति, सभाध्यक्ष निमेश सर, सम्पूर्ण विमल दाई पनि देखिरहेको छु, विमल दाई लगायत सम्पूर्ण मकवानपुरमा सिर्जना गरिराख्नुभएका आदरणीय व्यक्तित्वहरू प्रति हार्दिक नमन व्यक्त गर्छु, हार्दिक नमस्कार व्यक्त गर्छु। आज चाहिँ कविता भन्दा गजलले चाहिँ ओभरल्याप गरे जस्तो लाग्यो। आज कार्यक्रममा रक गरे भन्छ क्या, गजल रक्स भन्नुपर्छ लाग्छ। अनि मलाई पनि कता कति पुरानो गजल सुनाम कि जस्तो लाग्यो। आज चाहिँ गजल पनि धेरैले गाउनु भयो, म पनि मिल्ने नमिल्ने स्वर हालौँ कि जस्तो नि लागिरहेको छ। आज गाएरै सुनाउनु सबै। यो 63 सालतिर लेखेको एउटा गजल सुनाउँछु है त। फेरि गजल आफूले लेखिराख्ने पहिला एक दुईटा गजल यस्तो लेखिए रहेछ, श्रृङ्गारिक गजल। एउटा यो श्रृङ्गारिक गजल नै छ। त्यति बेला लेख्ने बेला नि थियो। सारा भुलेर मेरो छेउ आयो, सारा भुलेर मेरो छेउ आयो, यस्तो खुलेर मेरो छेउ आयो, सारा भुलेर मेरो छेउ आयो, यस्तो खुलेर मेरो छेउ आयो, शून्य शून्य यो बगर जिन्दगीमा, शून्य शून्य यो बगर जिन्दगीमा, रमाई डुलेर मेरो छेउ आयो, सारा भुलेर मेरो छेउ आयो, यस्तो खुलेर मेरो छेउ आयो, छाया राम्रो लाग्छ, छायै राम्रो लाग्छ, तिमी मात्र होइन, छायै राम्रो लाग्छ, तिमी मात्रै होइन, गाडा खुलेर मेरो छेउ आयो, तारा भुलेर मेरो छेउ आयो, यस्तो खुलेर मेरो छेउ आयो, म भागी हिँडेथे
दुखाएर स्वप्न म भागी हिँडेथे दुखाएर स्वप्न सँगै झुलेर मेरो छेउ आयो सारा भुलेर मेरो छेउ आयो मक्ता छ अब तिमी फूल जस्ती तिमी फूल जस्ती फूल तिमी जस्तै तिमी फूल जस्ती फूल तिमी जस्तै क्या क्या फुलेर मेरो छेउ आयो तारा भुलेर मेरो छेउ आयो यस्तो फुलेर मेरो छेउ आयो धन्यवाद थ्यांक यू यस्तो गुम्सिएर राखे गजल सुन्न पनि के अरे जुम गोष्ठी नै कुर्नु पर्यो 63 सालमा सर जोशमा लेखा गजल अब एक दिन लाइभ सुन्नु पर्छ है दाइ अहिले आएर के थाहा भयो भने अलिकति त्यो थोरै एउटा दुईटा त्यो अक्षर मिलायो भने तपाईको मुतकारी मुसम्मन सालिममा गजल छ भुजङ्ग प्रयास आवाज सुनेर दीपक सर बोल्नु भएन हो भुजङ्ग प्रयासमा छ भन्दै हुन्छ सरले अलिकति एक दुईटा लायो भने राम्रो एकदम हस् धन्यवाद सम्पूर्णमा हस् धन्यवाद सुन्दर गजल यो गजल हामी पक्कै पनि प्रत्यक्ष रूपमा कार्यक्रममा सुन्ने छौं सुन्दर गजल अबको क्रममा आफ्नो छोटो भनाई र रचना राखिदिनु हुनका निम्ति आदरणीय साहित्यकार विमल वैद्यज्यूलाई हार्दिक अनुरोध गर्दछु विमल सर हुनुहुन्छ आवाज सुन्दैन सरको ए पक्नुस् है त हस् सर म्युट छ अनम्युट गरेर बोल्नु होला सर म्युट भयो सर आयो भयो सर आयो सबैजनालाई नमस्कार साहित्य संगम मकवानपुरका अध्यक्ष मेरा प्रिय भाइ कवि निमेश निखिल यो हेटौडा भन्ने बित्तिकै यो छोड्न मन लाग्दैन कार्यक्रम धेरै साथीभाइहरू हुनुहुन्छ बडो प्रेम लाग्छ निमेश निखिल सुभाष भाइले भर्खर सुनाउनु भयो देवी बर्तौला धेरै साथीभाइहरू हुनुहुन्छ सम्झिन्छु बारम्बार र हेटौडालाई म हरियो नगर इलामको तर्फबाट धेरै धेरै नमस्कार र शुभकामना भन्न चाहन्छु हेरिरहेको छु हेटौडालाई बारम्बार केही समयदेखि यस्ता कार्यक्रमहरू भइरहेका छन् त्यसमा पनि साहित्य संगम मकवानपुर एउटा हेटौडाको एउटा रेपुटेड एउटा साहित्य संस्था हो जसको नेतृत्व अहिलेका पुस्ताका चर्चित कवि संवेदनशील कवि निमेश निखिलले गरिराख्नु भएको छ उहाँको नेतृत्वमा साहित्य संगम अगाडि बढिरहेको छ एउटा छाताका रूपमा एउटा व्यक्तित्वका रूपमा पनि निमेश निखिलको प्रतिभा अनि निमेश निखिलको व्यक्तित्व मैले हेटौडामा देखेको छु एउटा चौतारो जस्तो सबैजना आएर त्यो चौतारोमा बसेर सबै साहित्यिक मनहरू त्यो चौतारोमा बसेर सुस्ताउँछन् र आनन्द अनुभूति गर्छन् उनी रिसाको म कहिले पनि भेट्दिनँ सबैलाई माया गर्छन् प्रेम देखाउँछन् त्यसमध्येमा म पनि एउटा हुँ निमेशको एकदमै प्रेमबाट म एकदमै भिजेको मान्छे र त्यसै कारण पनि माया लाग्छ र हेटौडाका हरेक कार्यक्रमहरूमा म अहिलेको भिजुलाइज यो उसमा पनि अनलाइन कार्यक्रमहरूमा पनि म प्राय छुटाउँदिनँ केही दिन अगाडि मात्रै पनि एउटा कार्यक्रममा फेरि उपस्थित भएको थिएँ आज फेरि मन लाग्यो उपस्थित भए यहाँहरूलाई आयोजक संस्थालाई यो कार्यक्रमको संयोजन गर्नुहुने डिबी बतौलाजी लगायत सम्पूर्ण कवि उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई कवि लेखक साहित्यकारहरूलाई म यहाँ इलामबाट धन्यवाद भन्न चाहन्छु शुभकामना भन्न चाहन्छु धेरै कुरा नगरौँ म एउटा कविता सुनाउँछु यहाँ आज म सुन्दैछु धेरै गजलको माहौल छ एकदम प्रेमिल गजलहरू सौन्दर्यसँग सम्बन्धित गजलहरू म सुनिरहेको छु
गजल त म लेख्दिनँ, तर पनि गजल मनपर्छ। केही राम्रा गजलहरू सुन्न पाउँदाखेरि साह्रै आनन्द अनुभूति हुन्छ। त्यसले गर्दाखेरि गजलको पनि म एउटा असल श्रोता पनि हो, तर आफ्नो नलेखे पनि। म अब बढी केही नबोलिकन फेरि पनि धन्यवाद भन्दै म एउटा भर्खरै लेखेको एउटा नयाँ कविता यहाँहरूलाई सुनाउँछु। कविताको शीर्षक छ कुमारी साँझ। बास बस्न लागेको साँझ नदीको सुरम्य सङ्गीतसँगै पानीको सुनौलो छायामा तैरिरहेको हुन्छ। बास बस्न लागेको साँझ नदीको सुरम्य सङ्गीतसँगै पानीको सुनौलो छायामा तैरिरहेको हुन्छ। हावाका लहरहरूले छोइदिँदा तरङ्गका कोमल स्पर्शहरू मनलाई छुँदै हराइजान्छन्। गोधुली क्षितिज छेउ उभिएर साँझलाई पर्खिरहेका म जस्तै मानिसहरू रोमाञ्चकताको धुनमा साँझमा टल्किरहेको पानीसँग संवाद गर्न थाल्छन्। सुस्तरी बहँदै गरेको बताससँग गफिन थाल्छन्। साँझको बदलिदो रङसँग हाँस्न थाल्छन्, रमाउन थाल्छन्। पानी हाँसको पखेटामा टाँसिएर भर्खरै उडेको हो अलिकति खुसी। पानी हाँसको पखेटामा टाँसिएर भर्खरै उडेको हो अलिकति खुसी। चरण छोडेर गोठ फर्किरहेका वस्तुहरूको ढाडमा चढेर गएको हो थोरै मुस्कान। तैरिँदै तैरिँदै किनार छुन लागेको डुङ्गामा बसेर बग्दै गएको हो केही उमङ्गहरू। माझीको जालमा उनी र यो मन उसकै पिठ्युमा झुन्डिएर हिँड्दै पुगेको हो त्यो मायावी गाउँसम्म जहाँ पर्खेर बसिरहेकी थिइन् एउटी कुमारी साँझ। प्रश्न रित्तिएको म एउटा मान्छे उठिरहेका थिए यद्यपि अनगिन्ती जिज्ञासाहरू आफैभित्र। जसरी साँझ ढल्दै गयो जवाफ बनेर उदाउन थाले जुनहरू, बिस्तारै हराउन थाले रहरहरू। जसरी समर्पणको धुनी बल्न थाल्यो आँगनमा, मैले देखेको बेहुली घुम्टो आँखाबाट साँझ खस्दै गएपछि धुनीको रापमा टल्किन थाल्यो। रातको आकाशमा तारा जस्तै चम्किन थाल्यो। ओ त्यसै बेलादेखि म भित्र साँझको सम्मोहनले घर बनाउन थालेको हो। ओ त्यसै बेलादेखि म भित्र साँझको सम्मोहनले घर बनाउन थालेको हो। धन्यवाद र यो अवसरका लागि साहित्य सङ्गम मकवानपुरलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सुन्दर कविताका लागि यहाँलाई। अबको क्रममा आफ्नो छोटो भनाइ र आफ्नो रचना राखिदिनु हुनका निम्ति सिस्टुपानी मकवानपुरका अध्यक्ष डाक्टर गणेश कुमार पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। आवाज आएन सर तपाईँको। म्युट छ उहाँको पनि। गणेश सर अनम्युट गरेर बोल्नुहोस् है, अनम्युट। माइक अफ छ। मान्छे जानुभयो त। हार्मोनी लिन जानुभयो होला। होस्टले गर्दिन मिल्ने अप्सन छैन विशाल सर? होस्टले अनम्युट गर्दैन न हो त। भएन। त्यहाँ होस्टको हुनुहुन्छ, त्यहाँ म छु, मैले गरिरहेको छु, यहाँ भएन कि। पिक्चर नेरीको 3टा प्रब्लम जानुहोस् त्यसले भयो, त्यो त थाहा छ कि। त्यो त हुँदैन, होस्टले मात्रै गरेर हुँदैन कि, आफै पनि गर्नुपर्छ। भएन त। भयो गर्नुभयो सरले गर्नुभयो। आयो सर, आयो गणेश सर आयो। मिठो सुन्ने सर आवाज। सभाका सभापतिज्यू, उपस्थित सम्पूर्ण साहित्य प्रेमी साथीहरू, हुन त मलाई डिबी सरले भन्नुभयो कि म क्यान्सरसँग युद्ध गरिरहेको मान्छे, बिहान 4 बजीदेखि उठेर 12 बजीसम्म 7 थरीको औषधि खानुपर्छ। यो छ मेरो भनाइ त। अब पछि होला नि। अब अहिले त म उपचारमै छु। त्यसले आज साथीहरू माझमा यहाँ छु। म एउटा कविता सुनाऊ है त। मेरो कविताको शीर्षक छ जिन्दगी के हो। मेरो आन्तरिक उथल पुथल छ, यस्तो बेला म के नै गर्न सक्छु र। मेरो आन्तरिक उथल पुथल छ, यस्तो बेला म के नै गर्न सक्छु र। तर मैले 1000 कोसको यात्रा गर्दा एक कदम बढेर पाइला चाल्नुपर्छ।
तर मैले 1000 कोसको यात्रा गर्दा एक कदम बढेर पाइला चाल्छु। म बैरागी भएर बस्नु हुँदैन, बोलाइ गराई गलत हुनु हुँदैन। म बैरागी भएर बस्नु हुँदैन, बोलाइ गराई गलत हुनु हुँदैन। नयाँ उद्देश्यको ओतप्रोत भावनामा उत्सुकता जिज्ञासा जोस नभई हुँदैन। नयाँ उद्देश्यको ओतप्रोत भावनामा उत्सुकता जिज्ञासा जोस नभई हुँदैन। कसैले कसैलाई हेर्ने फुर्सद हुँदैन, जीवन बर्बाद हुँदा पनि नजर पर्दैन। कसैले कसैलाई हेर्ने फुर्सद हुँदैन, जीवन बर्बाद हुँदा पनि नजर पर्दैन। आफ्नो लागि निर्णय आफैले गर्नुपर्छ, सहायता गर्ने सामर्थ्य कसैमा हुँदैन। आफ्नो लागि निर्णय आफैले गर्नुपर्छ, सहायता गर्ने सामर्थ्य कसैमा हुँदैन। जीवनजेल जिन्दगी घरमा हुन्छ, मरेपछि लास घाटमा लानुपर्छ। जीवनजेल जिन्दगी घरमा हुन्छ, मरेपछि लास घाटमा लानुपर्छ। मलामी जाँदा पनि बैरी हाँस्दैन, लास भित्र श्वास र आस हुँदैन। मलामी जाँदा पनि बैरी हाँस्दैन, लास भित्र श्वास प्रश्वास हुँदैन। यात्रा हो जिन्दगी जीवनजेलको, थाहा हुँदैन मृत्यु पश्चात के हो। यात्रा हो जिन्दगी जीवनजेलको, थाहा हुँदैन मृत्यु पश्चात के हो। निराकरणको हल गर्ने सुरुवात हो कि आन्तरिक उथल पुथलको कारण हो। निराकरणको हल गर्ने सुरुवात हो कि आन्तरिक उथल पुथलको कारण हो। धन्यवाद। हस् गणेश सर, धन्यवाद यहाँलाई। अबको क्रममा भने म आफ्नै रचना वाचन गर्न चाहन्छु। गजलमय बनेको छ, यतिखेर म गजल नै वाचन गर्न गइरहेको छु। मेरो गजल यस्तो छ। खाँदा तिमी सधैँ घिन नसम्झ, खाँदा तिमी सधैँ घिन नसम्झ, सुत्दा तिमी सधैँ ऋण नसम्झ, सुत्दा तिमी सधैँ ऋण नसम्झ। अनायसै पीडामाथि पीडा थपिदिँदा बितेका ती पट्यार लाग्दा दिन नसम्झ, सुत्दा तिमी सधैँ ऋण नसम्झ। गरिब दुखी असहायको घाउ चहराए पनि, गरिब दुखी असहायको घाउ चराए पनि, झरीमा पानी पर्दा चुहेको टिन नसम्झ, खाँदा तिमी सधैँ घिन नसम्झ। अल्पत्र जीवन किनारामा भए पनि, अल्पत्र जीवन किनारामा भए पनि, बाढीमा घर बगाएको सिन नसम्झ, बाढीमा घर बगाएको सिन नसम्झ। खाँदा तिमी सधैँ घिन नसम्झ, सुत्दा तिमी सधैँ ऋण नसम्झ। धन्यवाद। अबको क्रममा भने हामी 297औं यो नियमित सन्ध्याको अन्तिममा छौँ हामी। आजको यस कार्यक्रममा 26 जना व्यक्तित्वहरू उपस्थित रहनुभयो भने म आइपुग्दा 21 जना र अब निमेश सर सहित 22 जनाले रचना वाचन गर्नुहुनेछ आजको दिन भने प्रलय सर, झरना, गजल मञ्च, नेपाली लेखक सङ्घ, अनलाइन साहित्यिक प्रशिक्षण समूह लगायत व्यक्तिगत रूपमा सहभागी हुनुहुने तपाईहरू सम्पूर्ण व्यक्तित्वहरूमा मेरो तर्फबाट पनि हार्दिक धन्यवाद भन्दै आजको 297औं यो नियमित सन्ध्याको समापन तथा आफ्ना सार्गम्भित भनाइहरू राख्दै आफ्नो रचनाका साथमा आजको कार्यक्रम समापन गरिदिनु हुनका निम्ति साहित्य सङ्गम मकवानपुरका आदरणीय अध्यक्षज्यू निमेश निखिलज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद भाइ। आवाज सुनिए? अच्छा सर। सुनिया छ सर। अच्छा। धन्यवाद। 297औं साहित्य सन्ध्यामा प्रविधि मार्फत उपस्थिति जनाउनु हुने र हाम्रो कार्यक्रमको शोभा बढाउनु हुने, हौसला बढाउनु हुने सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। त्यसका साथै हामी बीच यतिखेर साहित्य सङ्घ मकवानपुरका पूर्व उपाध्यक्ष आदरणीय गणेश कुमार पौडेल हाम्रा अभिभावक पनि हुनुहुन्छ, जो क्यान्सर रोगको उपचारका क्रममा हुनुहुन्छ। म उहाँको शीघ्र पूर्ण स्वास्थ्य लाभको हार्दिक कामना गर्दछु। यो प्रतिकूल परिस्थितिले गर्दा उहाँलाई भेट्न सकिएको पनि छैन। गणेश सरको म शीघ्र स्वास्थ्य लाभको, पूर्ण स्वास्थ्य लाभको कामना गर्छु। त्यसै गरी आजको कार्यक्रममा
टाढा टाढादेखि कवि लेखकहरू जोडिनु भएको छ। जापानदेखि एकजना बहिनी आउनुभयो, उहाँलाई पनि धन्यवाद छ। इलामदेखि आदरणीय विमल वैद्यदाई आउनुभयो र मेरो बारेमा त्यति धेरै कुरा भन्नुभयो कि म आफैलाई लाज लाग्यो। म त्यस्तो केही पनि होइन दाइ, तपाईँहरूको प्रेम हो। फुलको आँखामा फुलै संसार, तपाईँ त्यस्तै देख्नुभयो। दाइलाई सादर धन्यवाद छ। साह्रै मिठो कविता पढ्यो। गरी आज कार्यक्रम त एक हिसाबले एकदमै जसले लयमा नेपाली गजललाई गाएर प्रस्तुत गर्नुभयो। वास्तवमा हामीले अलिकति जोड दिने भनेको पनि हाम्रै लोकलयहरूलाई हो। त्यस कारणले गर्दाखेरि यो लोकलयमा गजलहरू लेख्ने प्रक्रियालाई हामीले बढीभन्दा बढी गति दिनुपर्ने आवश्यकता मलाई पनि महसुस हुन्छ। सुभाष भाइले पनि गाउनुभयो, हाम्रो हरि सरले पनि गजल, सुन्दर गजल गाएर प्रस्तुत गर्नुभयो। त्यसै गरी हाम्रो देवराज खरेल सरले, देवराज तिवारी सरले पनि गजल गायन गर्नुभयो। आज अत्यन्त रमाइलो भयो। यहाँ छन्दका कविता पनि आए, गद्य कविता पनि आए, गजल पनि आए, मुक्तक पनि आए। यहाँहरू सम्पूर्णमा हार्दिक धन्यवाद छ। अब म चाहिँ आज तपाईँहरूलाई छोटा छोटा दुईटा कविता सुनाउँछु र आज म आफ्ना कविता सुनाइरहेको छैन। म आज दुईजना भारतीय कविहरूका कविता प्रस्तुत गर्नेछु। यी दुवै कविता म आफैले नेपालीमा अनुवाद गरेको हुँ। पहिलो कविता भन कालिदास शीर्षकको कविता हो। यो कविता मैले प्रत्यक्ष नभेटे पनि मेरा फेसबुकका मित्र अरुण देव, डाक्टर अरुण देवको कविता हो यो। कविता यस्तो छ। भन कालिदास। उज्जैनीको दिशाहीन बादल भट्किँदा भट्किँदै थाकेको छ मल्लिका। उसले बिर्सेको छ आफ्नो गति, महानगरको छौबाटोमा सुझ्दैन केही उसलाई। दिशाहरू सबै एकै जस्ता छन् र जाँदैनन् कतै बाटाहरू। राजप्रासादको उज्यालोमा कुनै उत्सव छ, सडकको एकलासमा उङ्गिरहेको बुढाका आँखामा भविष्यको उज्यालो थरथराइरहेको छ। यक्षको रोदनले भरिएको छ आकाश, उसलाई सुन्दैन कोही। कुनै दुष्यन्त जाँदैन अब कुनै शकुन्तला छेउ। किताबभित्र गएका छन् शौर्य र प्रेमका गाथाहरू। प्रतिनायकहरूको चलाखीका बीच पराजित नाटक फर्किएको छ अरण्यतिर। मल्लिका, यो उच्चाट लाग्दो समयमा के गरोस् तिम्रो कालिदास। मल्लिका, यो उच्चाट लाग्दो समयमा के गरोस् तिम्रो कालिदास। यो एउटा कविता। र त्यस्तै मैले प्रस्तुत गर्ने अर्को कविता एकदमै वरिष्ठ भारतीय कवि कात्यायनीको हो। कात्यायनी दिल्लीमा बस्नुहुन्छ र उहाँ भारतीय प्रगतिवादी कविता लेखन चर्चित स्तम्भ हुनुहुन्छ। यो एउटा व्यङ्ग्य कविता छ। कविताको शीर्षक रहेको छ एउटा विद्रोही प्रार्थना र यो कविता पनि मैले नेपालीमा अनुवाद गरेको हुँ। एउटा विद्रोही प्रार्थना। विशेष गरी यो चाहिँ भाइ बहिनीहरूका लागि कविता हो। एउटा विद्रोही प्रार्थना। हे ईश्वर, यो संसारलाई स्कुलहरूबाट मुक्त गर, हामीलाई उठाइदेऊ, किडन्याप गराइदेऊ, चमत्कार गरिदेऊ, लीला देखाइदेऊ। हे प्रभु आनन्ददाता, झोलामा किताबहरूको ठाउँमा चकलेट भरिदेऊ कि भरिदेऊ मिश्रीका डल्लाहरू। परमात्मा, सबै किताबका ठेलीहरूमा आगो लागोस्, सबै मास्टरहरूलाई हैजा होस्। एक दुई एकान दुई याद गराउँदा गराउँदै काकाको भुँडी बन्द होस्। सबै स्कुल
हरू बाढीमा डुबुन् र त्यहाँ हामी छौँ कागजका ढुङ्गाहरू। हाजिरी रजिस्टरका पाना च्यातेर चङ्गा उडाउँ। शिक्षाका बारेमा बहस गर्नेहरू र शिक्षा नीति बनाउने सबै शिक्षा शास्त्रीहरू सिधै पागल खाना जाउन्। धन्यवाद। एउटा कविता मैले प्रस्तुत गरेँ। हैजा लाग्यो भनेपछि त अब हैजा होस्। त्यो हैजाको भागीदार म आफै पनि हो, केही छैन। हैजा र पागल खाना पठाउँछ। निमेश सर त्यहाँ स्कुल मात्रै भनेको छ, कलेज भनेको छैन क्या रे? सर आफू जोगिने हो। हैजा पागल खाना पठाउँछ कि बालबालिकाका आँखाबाट हेरिएको कविता हो। पुनः अन्तिममा फेरि सम्पूर्ण यहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। र यो बिचमा एउटा अलिकति फरक खालको विशेष कार्यक्रम साहित्य सङ्गमले चाहिँ गर्छ कि भन्ने जस्तो मलाई लागिरहेको छ। साथीहरूसँग यो विषयमा छलफल भएको छैन र कस्तो कार्यक्रम गर्दा ठिक होला, म यहाँ सम्पूर्ण साथीहरूको एउटा सल्लाह सुझाव पनि अपेक्षा गर्दछु। र यो 297औं साहित्य सन्ध्याका सम्पूर्ण कार्यक्रमहरू आज औपचारिक रूपमा यही समाप्त भएको जानकारी गराउँछु र अनौपचारिक रूपमा त अनौपचारिक गफ हुन्छ एकछिन।